कता हिँड्यौ गीता गाउने गाइने दाई, कता हिँड्यौ गीता गाउने गाइने दाई, सुख दुःख विरहमा चाहिने दाई। नमस्कार सम्पूर्णमा र साङ्गीतिक न्यानो अभिवादन। सरस्वती पन्त छोरीहरू मनिषा र सरस्वती पन्त, माइली छोरी सुकुमारी निर्मला पन्त, माइली छोरी सुकुमारी निर्मला पन्त, आमाको नाम दुर्गा देवी पिता यज्ञ राजा, आमाको नाम दुर्गा देवी पिता यज्ञ राजा, सारङ्गीमा सुनाउँदैछु यही घटना आज, सारङ्गीमा सुनाउँदैछु त्यही घटना आज, गाउँछु गीत समाजको लागि, गल्ती भए माफ पाऊ दाजु भाइ। बाबु बस्ने अर्कै घरमा कान्छी आमासँग, बाबु बस्ने अर्कै घरमा कान्छी आमासँग, तिनटी छोरी कञ्चनपुरमा आफ्नै आमासँग, तिनटी छोरी कञ्चनपुरमा आफ्नै आमासँग, 2075 साल साउन 10 का दिन निर्दयीले ज्यानै लिए बिना कारण किन, निर्दयीले ज्यानै लिए बिना कारण किन, गाउँछु गीत सारङ्गी रेटेर देशै रोयो यो घटना देखेर। आमा गर्थिन् सानो तिनो चटपटेको व्यापार, आमा गर्थिन् सानो तिनो चटपटेको व्यापार, छोरीहरूको सपनालाई बनाउन साकार, छोरीहरूको सपनालाई बनाउन साकार, कक्षा नौकी निर्मलाको उमेर थियो 13, कक्षा नौकी निर्मलाको उमेर थियो 13, कलकलाउँदो जीवन उनको गयो त्यसैखेर, कलकलाउँदो जीवन उनको गयो त्यसैखेर, मानिसको 2 दिने चोलामा गयो पर निबु खडे खोलामा। साउन 10 मा आमा गइन् इन्डियातिर, साउन 10 मा आमा गइन् इन्डियातिर, छोरी हिँडिन् होमवर्क गर्न साथीको घरतिर, छोरी हिँडिन् होमवर्क गर्न साथीको घरतिर, बेलुकासम्म छोरी आउने कुनै चाँचो छैन, बेलुकासम्म छोरी आउने कुनै चाँचो छैन, गाउँघरमा सोद्धा खोद्धा अतो पतो छैन, साथी घरमा बुझ्दा पनि अतो पतो छैन, भोलिपल्ट 6 बजे बिहान खबर फैलियो गाउँमा, भोलिपल्ट 6 बजे बिहान खबर फैलियो गाउँमा, घोप्टो पर्या एउटा लास छ उखु बारी छेउमा, घोप्टो पर्या एउटा लास छ उखु बारी छेउमा, त्यतिखेर आमालाई कस्तो भो, पहाड ढली थिचेको जस्तो भो।
झोला सा हेर्दा खेरी बाया सुरुवाल खोले को झोला सा हेर्दा खेरी बलात्कार गरी फाल्या रहेछन् हेर कोठै बरी बलात्कार गरी फाल्या रहेछन् हेर कोठै बरी खोला छेउमा साइकल थियो आधा डुबेको खोला छेउमा साइकल थियो आधा डुबेको रातभरिको झरीले नि किताब नभिजेको रातभरिको झरीले नि किताब नभिजेको चिसो हावा खपतडमा चलेन त्यो दिन गाउँमा चुलो आगो बलेन तिमी नै हो हाम्रो रक्षक हजार बिन्ती गरी सत्य के हो पत्ता लाइदेऊ नेपाल प्रहरी सत्य के हो पत्ता लाइदेऊ नेपाल प्रहरी पोस्टमार्टम बलात्कार गरेको नै देख्यो पोस्टमार्टम बलात्कार गरेको नै देख्यो घाँटी थिची थिची मार्या परमा ननि भेट्यो घाँटी थिची थिची मार्या परमा ननि भेट्यो खुल्ला आकाश थियो उने चरीलाई आमालाई पिर जिन्दगी भरिलाई छब्बिस दिनमा पत्रकार सम्मेलन भयो छब्बिस दिनमा पत्रकार सम्मेलन भयो दिलीप सिंह भन्ने मान्छे प्रहरी खोरमा पाइयो दिलीप सिंह भन्ने मान्छे प्रहरी खोरमा पाइयो भदौ पाँचमा देशैभरि आन्दोलन चर्क्यो भदौ पाँचमा देशैभरि आन्दोलन चर्क्यो दिलीप दोषी होइन रहेछन् बिचमा घर फर्क्यो दिलीप दोषी होइन रहेछन् बिचमा घर फर्क्यो भोजपुरको प्याउली मनि यस्तै भाथ्यो पहिले भोजपुरको प्याउली मनि यस्तै भाथ्यो पहिले न्याय नपाई बाबु आमा रुँदै बस्छन् अहिले न्याय नपाई बाबु आमा रुँदै बस्छन् अहिले दुर्व्यवहार नगरौँ नारीलाई पिर पर्छ जिन्दगी भरिलाई असुरक्षित छोरी चेली दिन अनि साझा असुरक्षित छोरी चेली दिन अनि साझा पापीहरूलाई झुन्डाइदेऊ टुँडी खेलको माझा पापीहरूलाई झुन्डाइदेऊ टुँडी खेलको माझा दिनै जस्तो छोरी चेली यसरी नै मर्छन् दिनै जस्तो छोरी चेली यसरी नै मर्छन् फाँसी दिने कानुन हेरौँ कहिले पास गर्छन् फाँसी दिने कानुन हेरौँ कहिले पास गर्छन् गाए गीत समाजको लागि गल्ती भए माफ पाऊँ दाजुभाइ पशुपतिमा सुनैको गजुर यस्तै घटना सुनाए हजुर यस्तै घटना सुनाए हजुर